राष्ट्र संघको महासभामा सहभागी हुन प्रधानमन्त्री ओली न्युयोर्क प्रस्थान अन्तर्राष्ट्रिय समुदायमा भन्दा उपलब्धिको प्रतिनिधित्व गर्नुपर्ने जानकारहरूको सुझाव सभापतिलाई थप अधिकार दिने गरी विधान संशोधन गर्न खोजिएपछि कंग्रेसभित्र अर्को रोइलो हातखुट्टा बाँधेर संगठन चलायमान हुन नसक्ने संस्थापन पक्षको भनाई निरंकुश बनाउने गरी अधिकार थप्न नहुने संस्थापन इतरको दावी दर्जनौ पुल र सडक अलपत्र पार्ने पप्पु कन्स्ट्रक्सनले फेरि दुई अर्ब रुपियाँभन्दा बढीको सरकारी ठेक्का पाउने निश्चित पप्पुको कामगारे कामबारे सरकारी छानबिन जारी मदिरा सेवनबाट हरेक वर्ष तीस लाख बढीको मृत्यु हुने गरेको तथ्य सार्वजनिक यो संख्या एड्स सडक दुर्घटना र हिंसाबाट ज्यान गुमाउनेको भन्दा बढिरहेको डब्लुएचको भनाई र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी र लिभरपुलको अपराजित यात्रा कायमै म्यान्चेस्टर युनाइटेड भन्ने वर्ल्ड व्याम्पटनसँग बराबरीमा रोकियो नमस्कार कान्ति डायरीबाट साथी दिवा अनि तेजेन्द्रको समाचार अब विस्तारमा संयुक्त राष्ट्र संघको महासभामा सहभागी हुन प्रधानमन्त्री केपी ओली अमेरिका जानु भएको छ न्युयोर्क स्थित संघीय राष्ट्रसंघीय मुख्यालयमा आगामी मंगलबार शुरू हुने सभामा सहभागी हुन नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली गै त्यसतर्फ जानु भएको हो सबैका लागि सान्दर्भिक राष्ट्रसंघको निर्माण शान्तिपूर्ण समतामूलक र दिगो समाजका लागि विश्वव्यापी नेतृत्व तथा साझा उत्तरदायित्व भन्ने नाराका साथ शुरू हुन लागेको सभालाई प्रधानमन्त्री ओलीले आगामी बिहिबार सम्बोधन गर्ने कार्यक्रम छ अमेरिका भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले आगामी सोमबार दक्षिण अफ्रिकाका राष्ट्रपति तथा नोबेल शान्ति पुरस्कार विजेता नेल्सन मन्डेलाको एक सय जन्म जयन्तीको अवसरमा आयोजित विश्व शान्ति सम्मेलनलाई सम्बोधन गर्ने कार्यक्रम छ यस्तै प्रधानमन्त्री ओलीले राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेजसँग द्विपक्षीय वार्ता गर्ने तय भएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ ओलीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र महासचिव गुटरेजले आयोजना गरेको छुट्टा भोजमा सहभागी हुनुहुनेछ अमेरिका भ्रमणका क्रममा प्रधानमन्त्री ओलीले विभिन्न मुलुकका सरकार प्रमुखसँग छुट्टा छुट्टी भेटवार्ता गर्नुहुने बताइएको छ राष्ट्रसङ्घीय महासभामा सहभागी भएपछि प्रधानमन्त्री ओली सहितको टोली कोष्ट्रमणमा जानेछ यसैबीच नेपालले राष्ट्रसङ्घीय महासभामा आगामी बिहिबार सार्क राष्ट्रका विदेश मन्त्री स्तरीय बैठक आयोजना गरेको छ प्रधान परराष्ट्र मन्त्री प्रदीप गेमाली सहभागी हुने बैठकमा सार्क राष्ट्रका विदेश मन्त्री सहभागी हुने परराष्ट्र मन्त्रालयले जनाएको छ प्रधानमन्त्री केपी ओलीले संयुक्त राष्ट्रसङ्घ महासभामा भाग लिन जाने बीच संविधान दिवस समारोहमा टोडीखेलमा भन्नुभएको थियो नेपाल अब अधिकारका नाममा गिनी पिक बन्ने दिन गयो विदेशीहरूले अधिकारको नाममा प्रयोगशाला बनाउन खोजेको भन्दै आएका प्रधानमन्त्रीले अन्तर्राष्ट्रिय समुदायमा असन्तोषको सञ्चार गर्नुको साटो नेपालका उपलब्धिको प्रतिनिधित्व गर्नुपर्ने राष्ट्रसङ्घ राष्ट्रसङ्घीय जानिफकारले बताएका छन् जिम्माब्बेका लागि संयुक्त राष्ट्रसङ्घीय विकास कोष युएनडिपीका आवासीय प्रतिनिधि विश्व पराजुलीले कान्तिपुरसँग भन्नुभयो मानवाधिकारको क्षेत्रमा नेपालको छवि अन्तर्राष्ट्रिय तहमा नराम्रो छैन द्वन्द्वको समाधान आफै खोजेको अनि नयाँ संविधानका साथ शान्तिपूर्ण चुनाव गराएर देशमा स्थिरता ल्याएका कारण नेपालको मूल्याङ्कन राष्ट्रसङ्घीय राम्रो गरेको छ उहाँले थप भन्नुभयो त्यसमाथि यसै साता नेपालले मौलिक का कार्यान्वयन गर्ने सोह्रवटा कानुन पारित गरेको छ यो उपलब्धि सानो होइन प्रधानमन्त्रीले नेपालले शान्ति र मानवाधिकारको क्षेत्रमा गरेको प्रगतिलाई अन्तर्राष्ट्रिय रूपमा थाहा दिन नियो सम्मेलन ठुलो उपलब्धि हुनेछ नेपाल राष्ट्रसङ्घीय मानवाधिकार परिषदको सदस्य समेत भएकाले विश्वमा शान्ति र मानवाधिकार प्रवर्धनमा आफ्नो अनुभवका साथ बलियो भएर उभिन सक्ने अवस्था तयार भएकाले नेपालले यो मका सदुपयोग गर्नुपर्ने उहाँको सुझाव थियो कङ्ग्रेसको संस्थापन पक्ष सभापतिलाई वैधानिक रूपमै थप शक्तिशाली बनाउने कसरतमा लागेको छ सभापतिलाई भइरहे भन्दा बढी अधिकार दिने गरी विधान संशोधन गर्न खोजिएपछि अर्को पक्ष भने सशंकित छ महामन्त्री पूर्णबहादुर खड्का नेतृत्वको विधान संशोधन समितिले तयार पारेको प्रारम्भिक मस्यौदामा सभापतिलाई पदाधिकारी मनोनयन लगायत विषयमा पूर्ण अधिकार दिन प्रस्ताव गरिएको छ मस्यौदामा भनिएको छ केन्द्रीय सभापतिको मात्र निर्वाचन गरी अरू पदाधिकारी सभापतिले निर्वाचन सदस्य मध्येबाटै मनोनयन गर्न सक्नुहुनेछ त्यसको जानकारी केन्द्रीय समितिमा गराइनेछ समिति सदस्यले पार्टीलाई संसदीय प्रणाली जस्तो बनाउन यस्तो प्रस्ताव ल्याइएको तर्क गरेका छन् सभापतिलाई प्रधानमन्त्री पदाधिकारीलाई मन्त्री र केन्द्रीय सदस्यलाई सांसद जस्तै शैलीमा लैजान खोजिएको एक सदस्यले बताए मौजुदा विधानमा भने केन्द्रीय पदाधिकारीमा सभापति एक महामन्त्री र कोषाध्यक्षको निर्वाचन हुन्छ उपसभापति एक महामन्त्री र सहमहामन्त्री सभापतिले प्रस्ताव गर्ने र केन्द्रीय कार्य समितिले पार्टीलाई एकल नेतृत्व प्रणालीमा फर्काउन समितिमा रहेका संस्थापन इतर पक्षको दृष्टिकोणलाई मस्यौदामा वैकल्पिक धारणाका रूपमा समावेश गरिएको छ स्वपक्षले दुईवटा विकल्प दिएको छ पहिलो सभापति लगायत सबै पदाधिकारीको निर्वाचन हुनुपर्ने दोस्रो पदाधिकारीमा सत्तरी प्रतिशत निर्वाचन र तीस प्रतिशत मनोनित हुनुपर्ने सत्तरी प्रतिशत निर्वाचनमा सभापति दुई उपसभापति एक महामन्त्री तीन मध्ये दुई सहमहामन्त्री चयन गर्ने प्रस्ताव छ असोज मशान्तपछि भूकम्प पीडितले दुई प्रतिशत ब्याजदरको आवास कर्जा नपाउने भएका छन् भूकम्पले ठुलो मात्रामा जनधनको क्षति गरेको विशेष अवस्थामा सुसुविधा ल्याइएकाले अब त्यसलाई निरन्तरता दिन नसकिने राष्ट्र ब्याङ्कले जनाएको छ गत शुक्रबार ब्याङ्कले जारी गरेको परिपत्रमा यस्तो उल्लेख छ राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशनमा भनिएको छ दुई हजार पचहत्तर असोज मशान्त पश्चात भूकम्प प्रभावितहरूलाई कर्जामा पुनः कर्जा लगायतका अनुदान सुविधा प्रदान गरिने छैन हाल ब्याङ्कहरूले पीडितहरूबाट उठाएको दुई भन्दा बढी ब्याजमा सरकारले अनुदान दिन थालेको छ यसका लागि राष्ट्र ब्याङ्कले कोष स्थापना गरेको छ सो कोषमा सरकारले पैसा हाल्नेछ तत्काल सरकारबाट पैसा आउने स्थिति नभएकाले राष्ट्र ब्याङ्कले वार्षिक रूपमा सरकारलाई बुझाउने बोनस रकमबाट कोषमा पैसा राख्ने र रा सोही कोष मार्फत पीडितलाई ब्याज अनुदान दिने सहमति सरकार र राष्ट्र ब्याङ्क बीच भएको छ काभ्रेमा सरकारी समन्वय अभाव समिति सीमित कर्मचारीका कारण दोस्रो तथा तेस्रो किस्ताका लागि निवेदन दिएको कम्तीमा दुई महिनासम्म लाभग्राहीले रकम पाएका छैनन् पहिलो किस्ता बापतको रकम लिएर निर्माण थालेका लाभग्राहीले डिपिसी तह पूरा गरेपछि दोस्रो किस्ता बापतको एक लाख पचास हजार रुपियाँ पाउने प्रावधान छ त्यसका लागि लाभग्राहीले वडा कार्यालयमा निवेदन दिएपछि गाउँ नगर वा वडामा खटिएको प्राविधिकले प्रमाणित गरेपछि मात्रै वडाले सरकार सह विकास मन्त्रालयको जिल्ला का आयोजना कार्यान्वयन इकाइमा पठाउँछ तर भौगोलिक कठिनाई अपर्याप्त इन्जिनियर आदि कारण सो सिफारिस गर्न नै कम्तीमा दुई साता समय लाग्छ सा। वडाले कम्तीमा पचासदेखि एक सयजनाको सिफारिस गर्ने भन्दै पर्खदा समय लाग्ने गरेको छ सरकारले नीति अनुसन्धान प्रतिष्ठान स्थापना गरी थिङ्क ट्याङ्कका रूपमा अघि बढ़ाउनु भएको छ प्रतिष्ठानको सदस्यमा चैतन्य मिश्र मीना आचार्य राजेन्द्र धोत जोशी सुरेन्द्र लाभ र गणेशमान गुरुङलाई तोकिएको छ कर्मचारी संरचना सेवा सुविधा र उसका कार्यक्षेत्र र नेतृत्वबारे प्रतिष्ठानको वृहत विवरण खोलाइएको छैन कतिपयले यसलाई आयोग जस्तै अर्को समानान्तर संस्था खडा गरेको टिप्पणी गरेका छन् प्रतिष्ठानका सदस्य मिश्र र प्रधानमन्त्री केपी शर्मा ओलीका सल्लाहकार विष्णु रिमालले रूपमा वैचारिक काम गर्ने दावी गर्नुभयो रिमालले भन्नुभयो यसको अधिकार धेरै छ नीति निर्माणबारे सबै तहको अध्ययन अनुसन्धान यसले गर्न सक्छ उहाँका अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयसँग जोडिएको तर स्वायत्त निकाय यो हुनेछ डायरीमा अब ब्रेक कपालो दर्जनौ पुल र सडक अलपत्र पार्ने पप्पू कन्स्ट्रक्सनले फेरि दुई अर्ब भन्दा बढीको सरकारी ठेक्का पाउने भएको छ नेपाल राष्ट्र बैङ्कको बालवाचार स्थित केन्द्रीय भवन निर्माणका लागि टेन्डरमा सहभागी हुन बाह्र मध्ये सबभन्दा कम दर रेट प्रस्ताव गर्ने पप्पू छानिने निश्चित भएको हो पुननिर्माण प्राधिकरणको सम्पदा संरक्षण सार्वजनिक भवन तथा पूर्वाधार महाशाखाले आज औपचारिक रूपमा यसको घोषणा र सम्झौता गर्दैछ पप्पू यसअघिदेखि नै ठेक्का ओगट्ने तर समयमा काम नसक्ने कम्पनीका रूपमा बदनाम छ निर्माण गरिएको संरचना पनि गुणस्तरहीन ही रहेको गुनासो बढेपछि सरकारले छानबिन समेत अघि बढाएको छ पश्चिमाञ्चल क्षेत्रीय सडक निर्देशनालयका प्रमुख दीपक श्रेष्ठको समय जगतमा गठित पाँच सदस्यीय छानबिन समितिले पप्पुका धेरै गल्ती औँलाइसकेको छ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयका सचिव मधुसूदन अधिकारीले पप्पुमाथि कार्यवाही गर्ने तयारी भइरहेको दावी गर्नुभयो महाशाखाले छानबिन व्यवस्था गर्दै यही कम्पनीलाई राष्ट्र बैङ्क भवन बनाउने जिम्मा दिन लागेको हो पप्पूले दुई अर्ब छ करोडको ठेक्का हालेको छ अन्य कम्पनीले दुई अर्ब आठ करोडदेखि दुई अर्ब चौवालिस करोडसम्मको प्रस्ताव पेश गरेका छन् महाशाखाले गत असारमा टेन्डर आह्वान गरेको थियो राष्ट्र बैङ्कका एक उच्च अधिकारीले भने परामर्शदाता राख्नेदेखि टेन्डर आह्वानसम्मका काम पुननिर्माण प्राधिकरणबाटै हुन्छ

राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिको सभापति चुनिनु भएको हो मनोनयन दर्ताका लागि हिजो साँझ पाँच बजेसम्म उहाँहरू एक एकजनाको मात्र उम्मेद्वारी दर्ता भएको थियो दुवै समितिको आज बस्ने बैठकले निर्वाचितको आधिकारिक घोषणा गर्नेछ कर्णले ज्येष्ठ सदस्यका नाताले सुनवाई समितिको अध्यक्षता गर्दै आउनु भएको छ प्रधान न्यायाधीश र अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख सिफारिश गरिएका व्यक्तिको सुनवाई समेत उहाँकै अध्यक्षतामा बसेको समिति बैठकले गरेको थियो अप्टिकल फाइबर विस्तार गरिसक्नुपर्ने समयमा नेपाल टेलिकमले बल्ल टेन्डर आह्वान भएको छ दुई अघि नेपाल दूरसञ्चार प्राधिकरणसँग भएको सम्झौता अनुसार टेलिकमले यो महिनामा प्रदेश एकदेखि तिनसम्मका सबै जिल्ला सदरमुकाम जोड्ने गरी अप्टिकल फाइबर विस्तार गरिसक्नुपर्ने थियो तर काम गरिसक्नुपर्ने बेलामा टेलिकमले अप्टिकल फाइबर विस्तारका लागि टेन्डर आह्वान गरेको छ टेलिकमका कार्यवाहक प्रबन्ध निर्देशक सूर्य भक्त पोखरीले भर्खरै टेन्डर आह्वान गरिएकाले अब काम अघि बढ्ने बताउनुभयो अघिल्लो महिना टेन्डर आह्वान भएको हो सरकारी स्वामित्वको टेलिकमले पाँच थरको चियोभङज्याङदेखि गोर्खाको आरुघाटसम्म अप्टिकल फाइबर विस्तारको काम गर्ने जिम्मा पाएको थियो दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झाले अप्टिकल फाइबर विस्तारको काम लगभग शून्यमा रहेकाले प्राधिकरण मुखदर्शक भएर बस्न नसक्ने बताउनुभयो अबको दुई महिनामा नेपालका प्रमुख नदीहरू कोशी र नारायणीमा जलमार्ग सञ्चालनका ला कठिनाई र पानी जहाजको भार क्षमताको टुङ्गो लाग्ने भएको छ दुई महिनाभित्र तयार हुने जलमार्ग सम्बन्धी सम्भाव्यता अध्ययन प्रतिवेदनले यी विषय टुङ्गो लगाउने भएको हो नेपालको एक टोलीले भारतको इनल्यान्ड वाटर अथोरिटीले कोशीको हनुमान नगर र गण्डकको वाल्मिकी नगरसम्म पानी जहाज सञ्चालनका लागि सम्भाव्यता अध्ययन गरिरहेको छ हाल अध्ययनका लागि एक टोलीले भारतमा अध्ययन गरिरहेको छ नेपालमा जलमार्ग सञ्चालनका लागि गठित प्राविधिक टोली का प्रमुख जल तथा शक्ति आयोगका सहसचिव माधव भारतीय पक्षले विश्व बैंकको आर्थिक सहयोगमा सरकारले वन विनाश र वन क्षयीकरण रोक्न तराईको बाह्र जिल्लामा वन लगानी कार्यक्रम लागू गर्ने भएको छ वन लगानी कार्यक्रमले छेसकरणबाट हुने कार्बन उत्सर्जन न्यूनीकरण दिगो वन व्यवस्थापन र वनमा कार्बनको सञ्चित बढाउने लक्ष्य छ बाह्र पर्सा रौतर चितवन रूपन्देही नवलपरासी कपिलवस्तु दाङ बाँके बर्दिया कैलाली कञ्चनपुर गरी बाह्र जिल्लामा पहिलो चरणमा लागू गरिने भएको छ तराईका जिल्लामा रेड प्लस र जलवायु अनुकूलन कार्यक्रम लागू भइसकेकाले सुरुमा ती जिल्लामा परियोजना सञ्चालन गर्न विस्तृत सर्वेक्षण भइरहेको वन तथा वातावरण मन्त्रालयका सहसचिव राधा ज्ञ वाग्ले बताउनुभयो मेलम्ची खानेपानी आयोजनाका लागि लगिएको सिमेन्ट चालकले सिन्धुपाल्चकको तारामाराङ स्थित एक पसलमा बेचेको खुलासा भएको छ ना पाँच ख दस सत्ताइस नम्बरको दस चक्के ट्रकमा लगिएको सो सिमेन्ट योजनाको स्टोरमा बुझेको देखाएर बाहिरी बिक्री गरेको प्रहरीले जनाएको छ आयोजनाको मुहान स्थित अम्बाथानमा तीन सय चालिस बोरा सिमेन्ट अनलोड गराएको भरपाई गराएर चालकले गत दुई गते सहितको ट्रक राजधानी फर्काएका थिए मेलम्ची प्रहरीका अनुसार ट्रकको टायर पङ्क्चर भएपछि चालकले सो सिमेन्ट स्थानीय तारामाङको पसलमा बेचेका थिए पसलको नाम भने प्रहरीले खुलाएको छैन खस भाषा लेखनका लागि वर्णविन्यास लेखन निर्देशिका पुनरावलोकन सुरु गरिएको छ निर्देशिका पुनरावलोकनका लागि मातृभाषा केन्द्रले सहजीकरण गरिरहेको छ खस जुम्ली भाषा लेखन शैली निर्देशिकामा व्यञ्जन वर्णमा उन्तिस र स्वर्ण वर्णमा छ अक्षर रहेको स्थानीय जानकार कर्णबहादुर भण्डारीले बताउनु भयो उहाँले भन्नुभयो खस जुम्ली भाषाको उच्चारणमा अन्य भाषा झैँ व्यञ्जन र स्वर वर्ण छन् निर्देशिकामा त्यसबारे प्रश्न पारिएको छ केही थप घट गर्नुपर्ने भएकाले पुनरावलोकन थालिएको उहाँले बताउनुभयो लोपोन्मुख अवस्थामा पुगेको खस भाषाको उत्खनन स्वरूप पहिलो पटक खस जुम्ली भाषा लेखन शैलीको प्रस्तावित मस्यौदा निर्माण गरिएको छ खस भाषा कला संस्कृति इतिहास सम्बन्धी जानकारको भेलाले मस्यौदा तयार पार्ने निर्णय गरेको थियो खस शब्दकोशका सम्पादक रामानन्द आचार्यले लेखन शैलीमा केही पुनरावलोकन गर्नुपर्ने भएकाले भाषाविदसँग छलफल चलाइएको बताउनुभयो एपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखा इडिसिडीले सप्तरी जिल्लाको पूर्वी क्षेत्रमा मौसमी रुगाखोकीका कारण देखा परेको हङकङ फ्लू स्वाइन फ्लू र इन्फ्लुएन्जा बीको प्रकोप नियन्त्रणमा आएको जनाएको छ मौसमी रुगाखोकीले सप्तरीमा चारजनाको मृत्यु भए पनि दस दिन त कसैको मृत्यु नभएको इडिसिडीले जनाएको छ इडिसिडीका प्रभावित क्षेत्रमा हाल मौसमी रुगाखोकीको बिरामीको सङ्ख्या घट्दो छ प्रदेश तिनको पर्यटन उद्योग वन तथा वातावरण मन्त्रालयले प्रदेशमा रहेका ऐतिहासिक सम्पदाको संरक्षण गर्ने भएको छ एसियाको पहिलो मानव निर्मित चुरिया माइसुरुङ मार्ग फर्पिङ स्थित चन्द्र ज्योति विद्युत गृह र सुन्दरी जलविद्युत गृहको जीर्णोद्धार गरी पर्यटन प्रवर्धन गर्ने भएको हो त्यहाँका ऐतिहासिक स्थल र संरक्षण अभावमा अस्तित्व मेचिने अवस्थामा पुगेका सम्पदालाई पर्यटकीय क्षेत्रमा विकास गर्ने उद्देश्यले बजेट व्यवस्था गरेको प्रदेश तिनका पर्यटन उद्योग वन तथा वातावरण मन्त्री अरूण नेपालले बताउनुभयो राष्ट्रिय बहिरा महासंघ नेपालले राज्यले नेपाली सांकेतिक भाषाको विकास र विस्तारको दायित्व वहन गर्नुपर्ने माग राखेको छ महासंघले त्यस निम्ति संवैधानिक व्यवस्था अनुसार सांकेतिक भाषाको अध्ययन तथा तालिम केन्द्र दोबासे तालिम केन्द्र तत्काल स्थापना गर्न भनेको छ साङ्केतिक भाषाका साथ बहिरा समुदायको पूर्ण समावेशीकरण नयाँ सहित दोस्रो अन्तर्राष्ट्रिय सांकेतिक भाषा दिवस तथा तेह्रो अन्तर्राष्ट्रिय बहिरा सप्ताहको अवसरमा महासंघले यस्तो माग अघि सारेको हो विद्यालय उमेरका बालबालिकामा मोबाइलकै कारण पढ्ने बानी घट्दो छ कतिपय विद्यालयमा मोबाइल प्रतिबन्ध छ सही उपयोग गर्न सके मोबाइलबाट चाहिँ धेरै कुरा सिक्न सकिन्छ तर यसतर्फ धेरैको ध्यान पुगेको छैन शिक्षाको जिम्मेवारी स्थानीय तहमा गएपछि भने मोबाइल लगायत प्रविधिलाई उपयोग गरेर धेरै कुरा सिक्न सकिने बारे छलफल सुरु भएको छ विभिन्न विकल्प खोज्न थालिएको छ शिक्षाविदहरूले पनि बालबालिकाको पढाइलाई जीवनसँग र जीवनलाई प्रविधिसँग जोड्ने बारे विभिन्न योजनाहरू बनाउन थालेका छन् कर्णाली प्रदेशको एउटा गाउँपालिकाले विद्यार्थीलाई मोबाइल बोकेर स्कुल आउन उक्साइरहेको विद्यार्थीलाई प्रविधिसँग जोडेर सिकाइरहेको छ प्रविधि मैत्री शिक्षाकै कारण कालीकोटको नरहरिनाथ ना नगर ना गाउँपालिका प्रदेशकै नमुना बनेको छ सूचना तथा संचार प्रविधि मन्त्रालयले साइट बन्द गराउने भएको छ मन्त्रालयले यस्ता वेबसाइट बन्द गराउन दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ प्राधिकरण नेपालमा इन्टरनेट र दूरसञ्चार सेवा प्रदायको नियमनकारी निकाय हो अश्लील सामग्रीमा इन्टरनेटको माध्यमबाट हुने पहुँचमा रोक लगाउन वेबसाइट बन्द गर्न आवश्यक भएकाले यस्तो निर्देशन दिएको मन्त्रालयले उल्लेख गरेको छ मन्त्रालयद्वारा जारी विज्ञप्तिमा भनिएको छ इन्टरनेटको माध्यमबाट यौनजन्य अश्लील सामग्रीमा सहज पहुँचले गर्दा नेपाली समाजको मूल्य मान्यता र सामाजिक सद्भावमा खलल पुगेको तथा यौन्जन्य हिंसा र विकृति सृजना गर्न प्रेरित गर्दछ कान्तिपुर डायरीमा पुनः ब्रेक पालो ब्रेकपछि अब आर्थिक प्रसङ्ग सरकारले बाह्र सय मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना चाइना गेजुवा ग्रुप कम्पनीलाई दिने निर्णय गरेको छ शुक्रबार रात शुक्रबार राति बसेको मन्त्री परिषदको बैठकले ऊर्जा मन्त्रालयलाई सोचिने कम्पनीसँग वार्ता गरी प्रारूप सम्झौता गर्न निर्देशन दिएको छ मन्त्रालय स्रोतका अनुसार गेजुवाले केही समय अघि प्रधानमन्त्री कार्यालयमा प्रस्ताव दर्ता गराएको थियो त्यसै अनुसार मन्त्री परिषदले प्रस्ताव अघि बढाउन ऊर्जालाई जिम्मा दिएको हो यसअघि तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्व को सरकारले दुई हजार चौवन्न जेठमा यो योजना बिना प्रतिस्पर्धा गेजुवालाई दिने निर्णय गरेको थियो तत्कालीन ऊर्जा मन्त्री जनार्दन शर्मा र गेजुवाका प्रतिनिधिले प्रधानमन्त्री निवास ल्वाटारमा समझदारी पत्रमा हस्ताक्षर गरेका थिए दहालपछि शेरबहादुर देव नेतृत्वमा बनेको सरकारले चिनिया कम्पनीलाई बुढी गण्डकी निर्माणको जिम्मा दिने पूर्ववर्ती सरकारको निर्णय खारेज गर्दै स्वदेशी लगानी र सिपमा बनाउने घोषणा गरेको थियो माथिल्लो अरुण जलविद्युत आयोजना विद्युत प्राधिकरणको सहायक कम्पनी मार्फत अघि बढाउन सरकारले स्वीकृति दिएको छ दुई हजार उना सत्तरी एघारमा तत्कालीन प्रधानमन्त्री बाबुराम भट्ट नेतृत्वको मन्त्री परिषद बैठकले सो आयोजना सरकारको मातहतमा राख्ने र प्राधिकरणले कार्यान्वयन मात्रै गर्ने निर्णय गरेको थियो सरकारले पुरानो निर्णय संशोधन गर्दै प्राधिकरणको सहायक कम्पनी मार्फत अघि बढाउन स्वीकृति दिने निर्णय अहिले गरेको छ मन्त्री परिषदको निर्णयले सो आयोजनाको प्राधिकरणले नेतृत्व गरी अघि बढाउन बाटो खुल्ला भएको छ शङ्कर माथिल्लो अरुण आयोजना विस्तृत आयोजना प्रतिवेदन डीपीआर बनाउन अध्ययनको काम भइरहेको छ अब अन्तर्राष्ट्रिय प्रसङ्ग मदिरा सेवन गरेर संसारमा हरेक वर्ष तिस लाखभन्दा बढीको मृत्यु हुने गरेको तथ्याङ्क सार्वजनिक भएको छ सा, यो संख्या विश्वभरिमा एड्स हिंसा र सडक दुर्घटनाका कारण मृत्यु हुनेहरूको भन्दा बढी रहेको विश्व स्वास्थ्य संगठन डब्लुएचओले जनाएको छ राष्ट्रसङ्घीय स्वास्थ्य निकायले हरेक वर्ष मृत्यु भएका प्रत्येक बिसजना मध्ये एकजनाको मृत्यु मदिराका कारण हुने गरेको प्रष्ट पारेको हो हालै सार्वजनिक प्रतिवेदन अनुसार यो तथ्याङ्कमा मदिरा सेवन गरेर सवारी चलाउँदा निधन मदिरा कारण भएका हिंसात्मक घटना र मदिराले लागेका विभिन्न रोगका कारण मृत्यु भएकाको संख्या जोडिएको छ झन्डै पाँच सय पृष्ठ सो प्रतिवेदनमा मृत्यु भएका मध्ये तिन चौथाइको मृत्यु मदिराकै कारण हुने गरेको पाइएको उल्लेख छ अब खेल प्रसङ्ग राष्ट्रिय पुरुष भलिबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपिएफले उचारेको छ राजधानीको नयाँ बस पार पार्क स्थित ढोरपाटन क्लबको भलिबल वल कोर्टमा सम्पन्न फाइनलमा गण्डकी प्रदेशलाई तीन शून्यको सोझो सेटमा हराउँदै एपिएफ च्याम्पियन बनेको हो एपिएफले गण्डकीलाई पच्चिस उन्नाइस पच्चिस सोह्र र पच्चिस सत्रको सेटले हराउँदै उपाधि हात मार्यो उसले उपाधिसहित एक लाख रुपियाँ जित्यो भने उपविजेता गण्डकीले साठी हजारमा चित्त बुझायो यसअघि हिजो भएको तेस्रो स्थानको स्पर्धामा गीताञ्जली कलेजले आयोजक ढोरपाटन क्लबलाई तीन शून्यको सोझो सेटमा पराजित गर्यो म्यान्चेस्टर सिटी र लिभरपुलले इङ्ग्लिस प्रिमियर लिगमा पराजित यात्रालाई छैठौँ चरणसम्म निरन्तरता दिएका छन् पछिल्लो खेलमा कार्डिफ सिटीलाई पाँच शून्यले हराउँदै म्यान्चेस्टर सिटीले तालिकामा अङ्क थपेको हो रियाज महारेजले दुई तथा सर्जियो ग्युरो बर्नान्डो सिल्भा र एल्काई गुन्डगानले एक एक गोल गरे पहिलो हाफमा तीन शून्यको अग्रता बनाएको मेन सिटीले दोस्रो हाफमा दुई गोल थपेको थियो लिभरपुलले साउथ साउथह्याम्पटनलाई तिन शून्यले हराउँदै शीर्ष स्थानमा उक्लिएको छ खेलको दसैँ मिनटमा उपहार गोल मार्फत अग्रता बनाएको लिभरपुलले एक्काइसौँ मिनटमा अग्रता दोब्बर पारेको थियो जेल माटे उसको अग्रता दोब्बर पारे पहिलो हाफको इन्जुरी समयमा मोहम्मद शालिहाले गोल गर्दै टोलीको जित निश्चित गरेका थिए गैराती भएका अन्य खेलमा लेस्टर सिटीले हर्सफिल्ड टाउनलाई तिन एकले हराउँदा ब्रिटन एन्ड होप एल्यन टटनह्यामसँग ती दुई एकले स्तब्ध भयो वर्नलीले वर्लीले वर्नमाउथलाई चार शून्यको फराकिलो अन्तरले पराजित गर्यो म्यान्चेस्टर युनाइटेड भने नवप्रवेशी वल्भर ह्याम्पटनसँग एक एकको बराबरीमा रोकिएको छ जारी सिजनमा वल्भरको यो तेस्रो बराबरी हो वार्टफोर्ड र फुल फुलह्यामले एक एकको बराबरी खेल्दै अङ्क बाँड्दा क्रिस्टल प्यालेस न्यु क्यासल युनाइटेडसँग गोलरहित बराबरीमा रोकिएको छ प्रिमियर लिग फुटबलमा आज दुई खेल हुनेछन् आज चेल्सीले वेस्ट ह्याम युनाइटेडसँग प्रतिस्पर्धा गर्दा आर्सनल र एभर्टन भने आजै आम्ने सामने हुनेछन् अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सामान्यतया बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ मध्य र पूर्वी क्षेत्रका केही स्थानमा सामान्य वर्षाको सम्भावना रहेको महाशाखाले उल्लेख गरेको छ केही बेलागी उन्नाइस डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज सत्ताइस डिग्री सेल्सियससम्म पुग्न सक्नेछ काठमाडौँ उपत्यकामा सूर्योदय बिहान पाँच बजेर बाहन्न मिनटमा भयो भने सूर्यास्तभरि साँझ छ बजे हुनेछ कान्तिपुर नमस्कार